वरिपरि गरिब राखेर आफ्नो घर सम्पट ठुलो बनाउने हो वरिपरि गरिबहरू राखेर झुपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ बन्न सक्छ सक्दैन त्यसलाई हामीले हाम्रो शिक्षामा मूल्य मान्यता नैतिकता भन्ने हरायौँ त्यसकारण हरा अमरेसीले भन्नु गुरु पिटिन्छन् शिक्षक पिटिन्छन् गुरु भनेको के हो अलिअलि गुरुले पिटेर त हामी यत्र भएको आमा बाबुले नपिटेको भए हामी के हुन्थ्यौँ होला पिटेफ त हामी पढेका हौँ यस्ता कुराहरूलाई पनि हामीले लेख्नुपर्छ ले त्यस कारणले हामीले बनाएका स्कुलहरूमा अब चेज गर्नुपर्ने भयो हामीले बनाएका विश्वविद्यालयलाई भी अनुसन्धानमूलक गर्नुपर्ने भयो हाम्रा अनुसन्धानमूलक विश्वविद्यालय भी हेर्नु सबै रिसर्च सेन्सरहरू ब बन्द हुँदैछन् कि त पार्टीले पठाएका झोलेहरूले तलब खाएर बसिरहेका छन् उसले केही परिवर्तनै गर्न सक्दैन उसलाई नलेजै छैन अहिलेको विश्वको प्रतिस्पर्धामा के शिक्षा भनेको अमेरिकाको फरक बेलायतको फरक चाइनाको फरक रसियाको फरक भारतको फरक त होइन हाम नि हाम्रो गाउँको कुनामा बसेर विश्वसित प्रतिस्पर्धा गर्न सक्छ नि आज हामी त गजब छ डाक्टर पढौँ इन्जिनियरिङ पढौँ नर्स पढौँ आइटी पढौँ अहिले विश्वले खु खोजिरहेछ हामी झगडा के के गर्छौँ भने कति हस्पिटल खोल्ने हस्पिटल खोल्न दिने कि नदिने हामी त्यहाँ झगडा गर्छौँ सयजना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ वा एफिलिएसन wow, दियो भने कति पैसा पाइन्छ हामीले त्यस बारेमा जान्छौँ हामीले हामीले हाम्रो मेन पावर विदेशमा बिकिरहेको छ हामीले क्वालिटीमा कहिले जिम्मानी क्वालिटीको बारेमा कहिले कुरा गर्ने के हामीले बेच्ने छ नेपाली बेची छ डक्टर किन नबेच्ने इन्जिनियर किन बेच्ने कति आइटी जाउँ आइटीको जम्मा एउटा तिसवटा सिट दिन्छ अहिले संसारमा आइटीको चलन चलिरहेको छ अहिले चाहिँ घरमा बसेर आइटीको काम गरिरहेको छ मानिसले कोरोनापछि घरमा अब अफिस चाहिँदैन सरकारको अफिस चाहिँदैन गाडी चाहिँदैन तेल चाहिँदैन घरमा बसेर काम गरिरहेको छ त्यस्तो त्यो आइटीको सबै सिटै बढाउँदैन त्यस हाम्रो देशको आवश्यकता के हो हाम्रो पहिचान के हो ग्लोबल भिलेजमा हामीले प्रतिस्पर्धा गर्ने के हो भन्ने कुरा शिक्षामा छँदै छैन त कसरी यो मुलुक बन्छ मुलुक बन्न सक्दैन अहिलेको चिन्तन अहिलेको सोच अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बढ्न सक्दैन बन्ने भए बत्तिस वर्षसम्म केही बढिसक्थ्यो त्यो कुरालाई हामीले चिन्तन गरौँ अब त्यस कारण मैले भनेको छु रिफर्म गरौँ एजुकेसनमा पनि रिसर्च रिफर्म गर्नुपर्ने भएको छ पाठ्यक्रम कस्तो बनाउने परीक्षा कहिले लिने रिजल्ट कहिले लिकाउनु निकाल्नु विद्यार्थी जो विद्यार्थी हो जो विद्यार्थी तपाईँलाई टाटो बाटो छ भाषण गर्छ उसले भन् उसले भन्न सक्दैन कि मेरो अहिलेको पाठ्यक्रम यस्तो हुनुपर्छ मेरो परीक्षा हुनुपर्छ समयमा समयमा रिजल्ट निस्कन पर्छ पर्छ भनेर भन्दा उसको प्राथमिकता राजनीतिमा छ राजनीतिमा लाग्दा के हुन्छ मेरो त हालत छ नि त अहिले मेरो हालत यत्रो वर्ष राजनीति गऱ्यौँ यो हालत छ नि त्यस कारणले हामीले नयाँ सोचेको तरिकाले सोचेर हामीले हाम्रो ग्लोबल भिलेजमा बित्न सक्ने पाठ्यक्रमहरू हामीले तयार हुनुपर्छ हेर्नुहोस् त आज नर्सेसहरू सबै घटाइदिएको छ तेह्र हजारमा नर्सले काम गर्छ पच्चिस लाख खर्च गरेर उसले पढ्छ उसले जाहेर पाउँदैन डक्टरहरू कहीँ बस्दैन इन्जिनियरहरू कहीँ बस्दैन किन गइरहेछ मुलुकमा बस्न किन चाहिरहेको छैन यसको बारेमा छलफल हुन पऱ्यो हाम्रो सदनमा युवाहरू किन बस्दैन युवा युवती यसको बारेमा छलफल हुनु पऱ्यो हाम्रो सदनमा तपाईँ र त एउटा डिरेक्सन लिन्छ यसरी हामीले हेर्नुपर्छ त्यस कारण हामीले बुझ्नुपर्छ हामी लोकल हाम्रो लोकल चिज ग्लोबल भिलेजमा जान सक्छ ए हाम्रा आयुर्वेदिक हाम्रा जडीबुटी विश्व बजारमा जान सक्ने हाम्रा युवा युवतीहरूलाई राम्रो शिक्षा दिएर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैनन् हामी त जहिलेसुकै सजिलो बाटो सजिलो उपाय खोज खोजेछ अलि जटिल कुराहरू कसरी मुलुक बन्छ मुलुकलाई कसरी बनाउन सिकिन्छ मुलुस मुलुकको थाई रिसोर्सेसहरू के हो मतलबै छैन त्यस कारणले योलाई यो सदनलाई हामीले गम्भीर बनाऊ यो सदनले केही निकास दियोस् यो मुलुकको लागि जनताका निम्ति त्यो किसिमको एजुकेसन हामीसित हुनुपर्छ भन्ने मलाई लाग्छ कृषि अर्ग्यानिक कृषि कति राम्रो कृषि छ तर कृषि के छ हामीले बाहिरबाट ल्याउने प्याज आलुमा भ्याट लगायौँ भने हामी झगडा गर्छौँ तर हामी किन झगडा गर्दैनौँ माटीमा टमाटरको रास लगाउँदा फ्याँकिँदा किन झगडा गर्दैनौँ हामी पोखरामा त्यही टमाटर सत्तर रुपियाँमा बित्दा हिजो बित्दा हामी किन झगडा गर्दैनौँ सरकार वा कर्मचारी तन्त्रले किसानले फ्याँक्न ल्याउँदैछ भने बाटोमा त्यसलाई रोकेर हामी किन किनिदिँदैनौँ किसानको हामी। भले हामीले बजेटमा कोल्ड स्टोरको कुरा लिएका छौँ त्यो स्वागत उद्योग कुरा छ त्यो कुरालाई हामीले जनतालाई सिकाउन पर्यो नि पाठ्यक्रममा किसानले के गर्ने बिउ पाउँदैन मल पाउँदैन सुरक्षा पाउँदैन सिँचाइ छैन भूमि छैन बिउ मल पाउँदैन नि आज बिहान सुन्दैछु मैले रासायनिक मल छ अरे तर पाउँदैन अरे चामल सडेको छ कङ्गालीको जनताले भात खान पाएको हुँदैन चामल सडिरहेको हुन्छ जनताले औषधि पाएको हुँदैन औषधी सडिरहेको हुन्छ कसले हेर्ने यो मोनिटरिङ कसले गर्ने हो यो स्थिति यो मुलुकलाई यो स्थितिसम्म हामीले कहिलेसम्म राख्ने हो त्यस कारण यो कुरालाई हामीले हेर्दा हामीले भन्छौँ हामीले मैले भनिसकेँ हिजोका कटेजहरू आज हाम्रा सम्पन्न देशका मान्छेले कटेज बजाइदा हाम्रो कटेजको सम्पन्न आउँदो रहेछ नि सम्झना हिजोको चामल भात धनी भन्नलाई भात खानेहरू जब सुगर हुन्छ कि ती हान्छ तब हाम्रो आटो र हाम्रो कोदोको ढेँडोको मूल्य बढ्दो रहेछ नि त हामी कति धनी रहेछौँ यो तरिकाले पनि हामीले सोध्नुपर्छ त्यस कारण हाम्रो पहिचान हामीले हेर्नपर्छ आज यो दुनियाँमा हामीले युरिया युरियामूल प्रतिवर्ष वर्ष बजेट आज युरिया कारखाना बनाउने भनेको छ युरिया कारखाना भनेको छ सानो देश छ जङ्गलै जर्गल छ तपाईँले एकचोटि अमिर खाँको सत्यमा भए जयती हेर्नुहोस् त काठमाडौँमा फारिएका किचराहरू हामीले गाईबस्तुहरूलाई खुवायौँ भने बिहान खुवायौँ भने, भने। त्रिहत्तर मिनटमा त्रिहत्तर घन्टामा ब्ल्याक गोल्ड मल बन्छ त्यसको बारेमा सोध्न पर्दैन वैकल्पिक कुरा गर्न पर्दैन जहिलेसुतै बजेट आज मल भएन हामीले कारखाना खोल्ने भने कारखाना खोल्ने जग्गा छैन भूमि छैन सबै पलटिङ भइसक्यो खोल्ने भने छ करा छ करि वैकल्पिक सोचै छैन यत्र गाई बस्तुहरू छन् हाम्रो यत्र जङ्गलहरू छन् त्यसैले वैकल्पिक कुरातिर पनि हामीले सोध्नुपर्छ भन्ने कुरा मलाई लाग्छ सभामुख महोदय अहिले हामीलाई खेलकुदको जो कुरा छ खेल अहिले खेल, विश्व खेलकुदमा सङ्गीतमा माउन्टेनमा यो विश्व गइसकेको छ हामी पढ्यौँ लेख्यौँ हाम्रा प्रोफेसरहरू हाम्रा डक्टरहरू नेपालमा पैसाको अभाव छ उनलाई दिवका चलाउनु तर एउटा बल हातले हान्यो भने एक करोडभन्दा बढी पाउँछ एउटा बल खुट्टाले हान्न गोल गरिदियो भने करोडौँ पाउँछ एउटा गीत राम्ररी गाइदियो भने हरबौँ कमाउँदो रहेछ त्यो ठाउँ हुने हाम्रो त बिर गोर्खाली भन्दा पहिचान बनाएको संसारसित लड्न गएको व्यक्तिहरूले गोल हान्न सक्दैन खुट्टाले क्रिकेटको गोल हान्न सक्दैन हान्न सक्दैन आउट गर्न सक्दैन त्यो ग्राउन्ड त बनाइदेऊ कति वर्षसम्म एउटा ग्राउन्ड बनाउँदैछौ भन्छौ एकैचोटि बनाइदेऊ न बजेट छुट्याइदेऊ न तिनीको लागि जसले तिमीलाई पहिचान दिएको छ त्यसलाई हामीले यो कुरालाई पनि बुझ्नुपर्छ यसलाई हामीले पाठ्यक्रममा राख्दै यिनीहरूको बारे विश्वविद्यालय बनाउनु आज माउन्टेन चढ्ने कुरा गर्ने विश्वविद्यालय बनाइदिनुहोस् संसारका व्यक्तिहरू आउँछन् लुम्बिनीमा जानुहोस् गौतम बुद्धको ठाउँमा जानुहोस् बच्चा जन्माउने ठुलो हस्पिटल बनाइदिनुहोस् हजारौँ मेडको संसार भत्तीका बुद्ध मार्गहरू सन्तान जन्मान आउँछन् के छैन नेपालमा कहाँ छ हाम्रो सोच कहाँ छ हाम्रो दृष्टिकोण ठिक छ हामी समयअनुसार चल्न सकेनौँ कि समयअनुसार बुझेनौँ कि त्यसमा एजुकेसन च्याट जिपिटीतिर गइरहेको छ एग्रिकल्चर भर्टिकल फार्मिङतिर गइरहेको छ ट्रान्सफोर्ट डिस्ट्रिब्युसन ब्लक चेनतिर गइरहेको छ इम्परमेन्टमा फ्री ल्यान्सिङमा चलिरहेको छ संसार यसरी चलिरहेको छ हामी कहाँ छौँ त्यसकारण हामीले यसको बारेमा यसलाई सोध्ने ठाउँ बनाऊ टेलिमेसिसन मेडिसिनको कुरा छ टेलिएजुकेसनको कुरा छ टेलिप्रोटेसनको कुरा छ या जुम्लाबाट मानिसले अमेरिकामा सेउ दिने इन्भेस्टिगेसन गर्न थाले उसैले अहिले नोबल पुरस्कार पाएको छ दिन थाले हामी कहाँ छौँ हामीले गर्व गर्ने ठाउँ कहाँ हो म मान्ने हो भने गर्व गर्ने ठाउँ कहाँ हो यस कुरालाई हामीले गऱ्यौँ भने मात्रै हामीले जान सक्छौँ अहिले किसानको हालत हेर्नुहोस् अब जनावर र मानिसको बिचको द्वन्द्व कम गर्न पर्ने भयो किसानले कसरी न बजार छ न मल छ न बिउ छ त्यही पनि बाँदरहरू आएर सबैले खाइदिन्छ जङ्गल बढाएकै बढाइछौँ जो धनी छन् उनलाई जङ्गल बढाउन पनि परेन जो धनी छ उसलाई क्लाइमेटको पनि मतलब भएन हामी गरिबलाई सबै कुराको मतलब चाहिँ हात जोड्ने हातमुख जोड्ने ठाउँ छैन औषधि गर्ने ठाउँ छैन त्यस कारणले हामीले यो कुराहरूलाई पनि ख्याल गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ त्यस कारण सभामुख महोदय यो तरिकाले यो अवस्थाले मुलुक बन्दैन ना। रविन्द्रनाथ टेगर बिरानु भन्नुभएको रहेछ प्रोफेसर सेन उहाँलाई भेट्दै जानुभएछ उहाँको आँखाबाट आँसु आएछ र प्रोफेसर सेनले सोधेछन् के गुरुजी मरिन्छ भन्दा डराएर आँखाबाट आँसु आएको रोएको भन्दा होइन सेन, सेन प्रोफेसर सेन यो ब्रह्माण्ड रूपी समुद्रमा यति धेरै ज्ञान छ त्यो ज्ञान प्राप्त गर्ने लोटा मेरो सानो भयो यो साटो लोटाले यो ज्ञान उभाउन सकेन त्यसकारण मेरो आँखाबाट आँसु आएको यो मुलुक नेपालपट्टि यति धेरै ज्ञान छ यति कुरा यति धेरै सिप छ यति कुरै पुरा छ तर हाम्रो उभाउनी लोटा सानो भयो अब यो ठुलो बनाउन शिक्षाबाट नै पहल गर्नुपर्छ मान्य सदस्य स्वभाव हुँदै म सानो कुरा जोड्न चाहेँ म झापामा गएको थिएँ मेरो रिसर्चको बारेमा त्यहाँ किचर र कुवर जातिहरू थिए उनलाई मैले सोधेँ नेपालको संविधान बनाउँदा तिमीलाई के गरिदिनुपर्छ उनीहरूले भने हामीलाई एउटा भिटा देऊ हाम्रा बच्चा बच्ची पढाइदेऊ भिटा भनेको जग्गा रहेछ घडेरी रहेछ आज पनि घडेरी घटिरहेको छ आफ्नो छोराछोरीलाई पढाउन भनिरहेको छ म ठाकुरराम क्याम्पस बिरगन्जमा भाइ दुई सय जति छात्राहरू थिए बहिनीहरू ने नयाँ नेपालमा संविधानमा के गरिदिनुपर्छ उनीहरूको एउटा मात्रै जवाब थियो हामीलाई जहेज पर्छबाट मुक्त गर्थ्यौँ हामी त त्यत्रो ठुलो द्वन्द्व व्यवस्थापन गर्ने संसारका उदाहरणीय मान्छे होइनौँ उदाहरणीय नेता होइनन् नेपालका हुने हामी द्वन्द्व हामीले यत्रो अवस्थामा एकातिर भारत एकातिर चिन एकातिर शक्तिशाली देश त्यो अवस्थामा हामीले संविधान बनाएका होइनौँ हामी एकै ठाउँ उभिएका होइनौँ संविधान बनाएका हौँ संविधान बनाउँदा सङ्घ बढी भयो कि सङ्ख्या बढी भयो कि धेरै मन्त्री भए कि यसको बारेमा हामी फेरि छलफल गरौँ न समावेशी गरायौँ महाभारतको युद्ध नभएको भए गीता आउँथ्यो यो द्वन्द्व नभएको भए हामीले समावेशी समानुपातिक यो कुरालाई ल्याउन सक्थ्यौँ आदरणीय ढुन्ड्राज शास्त्रीले पाँचवटा प्रदेश बनाऊ भनेर जमनामा भन्दा हामीले नगरेको होइन हामीले त्यसलाई कुन्टिन्युज दिएको भए के हुन्थ्यो त्यसरी हामी त्यति धेरै अनुभवी पनि छौँ हामी ज्ञानी पनि छौँ त्यो अनुभव र ज्ञान अब यो मुलुकको निम्ति प्रयोग गर्न पर्दैन आलोचनामा गालीमा अस्थिरतामा पदमा लोभमा यो मुलुक कहिलेसम्म जान्छ यो कुरालाई पनि हामीले बुझ्नुपर्छ त्यस कारण हामीसित अनुभव पनि छ हामीसित ज्ञान पनि छ यसको बारेमा हामीले ख्यान गर्नुपर्छ तर बुझ्नुपर्ने कुरा के छ भने हामीले त ग्राम हामीले बनाएको संविधान हो त्यो संविधान बनाउँदा हामीले कल्चर सहितको रिप्रेजेन्ट गराउन खोजेको पार्लियामेन्टमा संस्कृति सहितको प्रतिनिधित्व होस् भनेका हौँ तर संस्कृति सहितको प्रतिनिधित्व हुन सकेन र हामीले अर्को कमजोरी के गर्छौँ हाम्रो बजेटले थाम्न सक्छ कि सक्दैन यसको हामीले अनुमान गर्न सकेनौँ अब हामीले देशको भ्रष्टाचारका कुराहरू देशमा गएको कुराहरू अहिले हाम्रो पासपोर्टको भेल्यु विश्व रङ्गमञ्चमा कति घटेको छ यी सबै कुरा हेरेर हामीले रिफर्म गर्ने बेला भएको छ रिफर्म अब हामी कसरी जाने रिफर्म गर्नुपर्ने भएको छ त्यो रिफर्म कसले गर्छ त भन्दा योग्य स्किल भएको व्यक्तिले गर्न सक्छ आज पार्टीभित्र पनि हामीले आवश्यक छ आफ्नो अनुकूल व्यक्ति चाहियो सरकारका कर्मचारी यति ठुलो ब्युरोक्रेसी छ लोकसेवा पास गरेर आएको ब्युरोक्रेसी छ उसले काम गर्न सक्दैन लोकसेवा जस्तो कठिन परीक्षा पास गरेको छ त्यहाँ पनि हामीले रसिद खोजेका छौँ रसित र गुटको कारणले गर्दा स्किलले अवसर पाउन सकेन स्किलले अवसर नपाउँदाखेरि मुलुकले यो दुर्दशा पाउनु पऱ्यो त्यसकारण अब हामीले यो कुरालाई पनि हामीले जा हेर्नुपर्नेछ र स्किललाई हामीले प्राथमिकता दिएर अगाडि बढ्यौँ भने हामीले अवश्य पनि यो मुलुकलाई अगाडि बढाउन सक्छौँ त्यस हामी यसलाई आधार मानेर हामीले के गर्न सक्छौँ त मुलुकलाई हामी सधैँ खुसी हुन्छौँ आज जर्मनीले दुई घन्टा चल्ने प्लेनहरूलाई क्यान्सिल गरिदियो क्लाइमेटको कारणले गर्दाखेरि क्यान्सिल गरिदियो दुई घन्टामा जहाँ ट्रेन जान्छ त्यहाँ अब प्लेन नचलाउने निर्णय गर्यो त्यस्तो निर्णय गर्न सक्दो रहेछ नि त रिफर्म गर्न परेन आज हामीले जहाँ एयरपोर्ट बनाउने भनेपछि सब दौडिन्छौँ उन्साठी मिनटको फास्ट्याग बनाउने कुरामा हामी कोही पनि लाग्दैनौँ भलै नीति कार्यक्रममा का यो कुरा आएको छ किनभने त्यसबाट ऋण लिन पाइयो भने कसैलाई रिझाउन पाइयो भने जनताले के पाउँछन् भन्ने छैन त्यसको उपलब्धि के हो हामीले क्षमता छ कि छैन हामीले तिर्न सक्छौँ कि सक्दैनौँ त्यस कारण यसको नेतृत्व वर्तमान सरकारले गरोस् र त्यसकारण पर्फर्म देखाओस् स्किल भएका मानिसहरूलाई अगाडि बढाओ तब पर्फमेन्स देखाएपछि पो ट्रान्सफर्म हुन्छ हामी ट्रान्सफर्म नभइकन जनताले कहाँबाट दुख्छ त्यसकारण सभामुखमा हुँदै मार्फत यत्रो मान्नेहरू यत्रो युङ मान्नेहरू यत्रो सरकार प्रधानमन्त्रीजी यही हुन्छ मैले रिक्वेस्ट गरेँ अब यो मुलुकलाई रिफर्मको आवश्यकता छ तब मात्रै योग्य मान्छेबाट पर्फर्म देखाउन सकिन्छ तब मात्रै मुलुकले ट्रान्सफर्म हुन्छ र हाम्रो विश्वको रङ्गमञ्चमा नेपाल भन्न पहिचान गर्न सकिन्छ यही कुरालाई मैले तपाईँलाई राख्न चाहेँ अब यो कहाँबाट गर्न सकिन्छ त ऋण छ कहाँबाट गर्न सकिन्छ भन्दा मैले हेरेँ हाम्रा युवा युवतीहरू नेपाल बस्नु नचाहने एउटा डक्टरको पैँतालिस हजार तलब हुन्छ नेपालमा अस्थिभस्त्र एउटा डक्टरले क्रुजमा विश्व प्रतिस्पर्धाबाट एउटा सर्भिस पाए उनको पच्चिस हजार पाउन्ड तलब हुन्छ विश्वमा कम्पिटिसन गरेर पैँतालिस हजार खाएको डक्टर पच्चिस हजार पाउन्ड पाउँदाखेरि जान्छ कि जाँदैन न हामी डक्टर राख्न सक्छौँ न हामी इन्जिनियर राख्न सक्छौँ न युवा त्यो राख्न सक्छौँ न भएको विश्वविद्यालयलाई ला, अनुसन्धानमूलक बनाउन सक्छौँ न स्कुलहरू खोलेका छौँ न तिनीहरूलाई आधुनिक समयअनुसार गराउन सक्छौँ हामीले त क्लास डिभिजन गर्छौँ गरिबका छोराछोरीले सरकारी स्कुलमा पढ्ने धनीका छोराछोरीले प्राइभेट स्कुलमा पढ्ने यो मुलुक मेरो हो भन्ने बनाउनु पऱ्यो नि त्यस कारण यो कुरा हामीले गर्नुपर्छ मलाई बिरामी हुँदा मेरो देशभरिका साथीहरूले सहयोग गर्नुभयो अमेरिका होस् मैले नमाग्नु नुदा नमाग्नुपर्ने नुदा नुदा। म निधाएको थिएँ किर्तिपुरबाट चढ्दा बम्बईमा सात दिनपछि म बिउजेँ बिउज्दा धेरै साथीहरूले सहयोग गर्नुभएको मैले पाएँ त्यस कारण त्यो सहयोगको सम्मान गर्दै म सरकारले दिने मेरो सहयोग त्यसमा चाहिँ नि हस्पिटल बनाउनेमा प्रयोग होस् सभामुख मार्फत जी मार्फत म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहेँ त्यस कारण अहिलेका युवाहरूलाई म थोरै समय सभामुख चिज लिन चाहे दुईवटा पोइन्ट अहिलेको अनुभवलाई हेर्दा हामीले विश्वमा रहेका युवाहरूलाई जो आमदानी गरिरहेका छन् त्यो आमदानीलाई एउटा द्वार प्रणाली ब्याङ्कबाट ल्यायौँ भनेर आइएमएफलाई ओल्ड ब्याङ्कलाई तिर्ने ब्याज तिनको खातामा राखिदिउँ भने बिलियन्स अफ पैसा नेपालमा आउँदो रहेछ बिलियन्स पैसा त्यो पैसालाई क्यापिटलको रूपमा प्रयोग गरेर स्रोत विकासमा सुरुङबारमा होस् एकीकृत एक बस्तीमा होस् जलस्रोतमा होस् हामीले प्रयोग गर्यौँ भने त्यो युवा युवती नेपालसित जोडिने रहेछ हाम्रो समस्याबाट पार लगाउने रहेछौँ हामीलाई कसैसित ऋण खोज्न पर्दो रहेछ यो कुरा मैले राख्न चाहेँ प्रधानमन्त्रीजी सभामुखजी मार्फत प्रधानमन्त्रीजीलाई र सबैलाई आग्रह गर्न चाहेँ मैले दुनियाँभरि हेरेँ अहिले हामीले सामाजिक सुरक्षामा एक खरब हाम्रो जाँदैछ पेट्रोलको नाममा दुई खरब समथिङ चौसठी करोड हाम्रो जाँदैछ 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 अरू खाद्यान्नमा जाँदैछ मैले खोजेँ कि मुलुकले कहिले निकासा पाउँछ त भन्दा खोज्दा मैले हेरेँ अरू देशको पनि यो समस्या हेरेँ अब हामी कहाँबाट तिर्न सक्छौँ त पाउन सक्छौँ त भन्दा अहिले जन्मेको बच्चालाई पाँच हजार ब्याङ्कको खातामा राखिदिउँ भने पैँसठी वर्षमा चार करोड नौ लाख साठी हजार हुँदो रहेछ पाँच वर्षमा डलब डबल हुने प्रावधान हुन्छ त्यसले गर्दा सामाजिक सुरक्षा होस् पेन्सन होस् समस्या हामीलाई चाहिँ नि भार नै पर्दैन यो मैले स्टडी गरेँ यो कुरा म सदनबाटै भन्नुपर्छ यो अरू देशलाई पनि काम लाग्छ फैले मैले रिपिट गर्न चाहे हामीले जन्मेको बच्चालाई पाँच हजार कोषमा राखिदिउँ भने पाँच वर्षमा दस हजार हुन्छ अर्को पाँच हजार वर्षमा बिस हजार हुन्छ पैँसठी वर्षमा चार करोड नौ लाख साठी हजार हुन्छ हामी भोलिको नेपाल भोलिको सुरक्षाको निम्ति पनि यो सबैभन्दा ठुलो उपयोग हुन्छ भन्ने कुरा पनि मैले यो सदम राख्नु स्वभाुख मार् महोदय मार्फत मैले प्रधानमन्त्रीजीलाई अगाडि देख्दा मेरो गौरव पनि हो यो कार्यक्रम का विज्ञहरूलाई राखेर रा। हामीले एउटा बाटो खोज्यौँ भने अवश्य पनि यो मुलुक बन्छ मलाई बोल्ने अवसर दिनुभयो मलाई सबै प्रधानमन्त्रीजी दिएर पा मेरो पार्टीको नेताहरूदेखि लिएर दे मान्य सदस्यहरूले लेखेका सबैका स्टाटसहरू दिएर प्रतिपक्ष -प्रति दलका नेताहरूदेखि दिएर जसले मलाई यहाँ आएर बोल्ने अवसर जुटाइदिनु भयो म तपाईँहरूलाई भेट्न पाएँ सबैलाई मेरो प्रणाम जय नेपाल हामीलाई यो समाजले प्रश्न गर्छ विश्व ग्लोबल भिलेजमा हामीलाई एउटा प्रश्न आउँछ यति सम्पन्न प्रकृति स्रोत र साधनले सम्पन्न मुलुक नेपाल के भएको यो प्रश्न हाम्रा सामुन्ने आउँछ स्वभामुख बहँदै हाम्रो आज शिक्षा नीति छ हाम्रो पाठ्यक्रम हाम्रो शिक्षा हामीले सञ्चालन गरेको विश्वविद्यालयमा युवाहरू पढ्न चाहन चाहँदैनन् हामीले बनाएको शिक्षा दुई तरिको छ गरिबले प्राइभेटमा धनी धनीले प्राइभेट स्कुल पढ्छ चा, गरिबले चाहिँ सरकारी स्कुल पढ्छ विश्वमा कहाँ छ यो स्थिति कुन देशमा छ यो स्थिति छ पाठ्यक्रम हामीले समयमा निर्वाह गर्न सक्दैनौँ बनाएका पाठ्यक्रमहरू पनि अनुसन्धानमूलक छैनन् आज धेरै वर्ष पहिले बुढानी कन्ट स्कुल जहाँ गरिब र धनीको द्यार no no इज नो क्लास नो कास्ट त्यो स्कुललाई पनि हामीले मुलुकभरि फैलाउन सकेनौँ हामी जो हुने छ उसै छित लायौँ जो हुने छैन जो गरिब छ उसको हामीले भोट लियौँ तर हामीले उसको प्रतिनिधित्व गर्न सकेनौँ र हामीले प्रकृतिसित स्रोत र साधनसित हाम्रो शिक्षालाई जोड्न सकेनौँ स्वभाव बहँदै आज विश्व टेलिएजकेसनमा गइसकेको छ आज विश्व टेलिमेडिसिनमा गइसकेको छ आज विश्व टेलिपोटेसनमा गइसकेको छ तर आज हामीले कसलाई भन्ने कसलाई सुनाउने कसले जवाब दिने यो स्थितिमा छ yeah. स्वास्थ्यको अवस्था सभामुख महोदय भन्ने हो भने आज हामी बिरामी भयौँ हामी क्यान्सरको बिरामी हौँ आज हामी किडनीको बिरामी हौँ अब आज हामी लिभरको बिरामी भयौँ भने मलाई लाग्छ हामी सभासद्हरूले पनि आफ्नो सम्पत्ति जे बेचेर औषधि गर्ने अवस्था छैन गरिबहरूको अवस्था के होला आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको अवस्था के होला आज सबैभन्दा महँगो औषधि छ मेडिसिन माफियाहरूको चकचगी छ आज यत्रो संरचना बनाएका छौँ यति डक्टरहरू उत्पादन गरेका छौँ नर्सहरू उत्पादन गरेका छौँ आज दरबन्दी कोही पनि खोलिँदैन आज ती पढेर नेपाल सरकारले जनताले तिरेको ट्याक्स तिरेर पढाएको विद्यार्थीहरू डक्टरहरू नेपाल बस्न चाहँदैनन् आज इन्जिनियरको भ्याकेन्सी खोलिँदैन जनरल एजुकेसन पढेका व्यक्तिहरूको भ्याकेन्सी खोलिन्छ खो लोकसेवा खलिन्छ तर डक्टरहरूको भ्याकेन्सी खोजिँदैन श्रीमान मैले स्वभामुख महोदय मैले यस्तो देश यस्तो सरकार मैले यी बत्तिस वर्षको नभव मैले गर्दाखेरि विश्वमा कोही पनि देखिँदैन दे आज जनताले औषधि गर्न सक्दैनन् यो स्थिति छ आज हाम्रै निवि नजिकको छिमेकी देश भारतको दिल्लीमा एउटा मुख्यमन्त्री के रेजी केजरीवालले भन्छन् म सातवटा हस्पिटल बनाउँदैछु प्रत्येक हस्पिटलहरू सत्र सय बेडको हुनेछन् ती हस्पिटललाई म छ महिनामा कम्प्लिट गर्छु र हरेक इन्डियनहरूलाई दिल्लीवासीहरूलाई म फ्री औषधि गर्दछु र पहिलो सरकारले हस्पिटलको कोठा बनाउँदा एउटा रुम बनाउँदा एक करोड लगानी गर्थ्यो भने मैले बिस लाखमा बनाउँछु भनेर डिक्लेयर गर्छन् भने हामीलाई बत्तिस वर्षसम्म एउटा हस्पिटल बनाउन कसले रोक्यो इच्छा छत्रीले रोक्यो कि हामीले छानेका मान्छेहरू निकम्बा भए कि के भयो यसको बारेमा आज हामी बोल्नुपर्ने स्थिति छ सभामुख मात्रै हाम्रो हस्पिटलहरू छन् क्यान्सर हस्पिटल अहिलेसम्म पेटी स्किन मेसिन छैन क्यान्सरको चेक चेकअप गर्ने आज बाहिर गर्दा साठी सत्तरी हजार लाग्छ इन्डियामा जानुपर्छ हामीले सरकारले राम्ररी व्यवस्था गर्यो भने दुई तिन हजारमा हुन्छ क्यान्सर चेक गर्ने मेसिन हामीसित छैन यो स्थिति त एमआरआई मेसिनहरू छैन त्यस यो माफिया तन्त्र र हामीले कति दिनसम्म कसरी हामीले सहेर बस्ने यो कुरा पनि हामीले सभामुख महोदय मार्फत नयाँ कुराको सालन गरौँ म राख्न चाहन्छु सभामुख महोदय किसानको हालत नबिउँछ समयमा न मल छ न जमिन छ न सिँचाइ छ न बजार छ त्यसमा पनि बाँदरको बिग छ भी न उसले बजार पाउँछ जब किसान हामीले मासु र फलफुल खाद्यान्नमा हामी पूर्णत अगाडि बढ्न सक्छौँ तर जब हामीले तरकारी बेच्ने समय हुन्छ जब हामीले फलफुल बेच्ने समय हुन्छ जब हाम्रो मासु व्यति समय हुन्छ हामी छिमेकी देशबाट ल्याइदिन्छौँ टोटल माफियाको काम गर्छौँ सरकारका जनताका प्रतिनिधि बन्न छौँ राम्रो पदमा बस्छौँ तर जसले मत दिने हो त्यही मत जनतालाई हामीले समयमा धोका दिन्छौँ यसलाई कसले रोक्ने हो त्यसकारण मेरो जिल्लामा अहिले तेह्र करोडको सुन्तला बाहिर गयो हामीले दुई महिना मात्रै रोकेको भए छत्तिस करोडको सुन्तला बेच्दो रहेछ दुई महिना मात्रै त्यो कोल्ड स्टोरमा जोडिदिएको भए सभामुख महोदय हाम्रो देश सम्पन्न हुँदो रहेछ हरेक स्याउमा त्यही छ मासुमा त्यही छ अलेचीमा त्यही छ सबै छ यो सोच हामीले कहिले बनाउने यो सोच हामीले कहिले विकास गर्ने यो कुरा आज हामीले यो पार्लियामेन्टमा बुधवाही रूपमा हामीले छलफल गर्नुपर्ने योजना छ हामीले गरेका योजनाहरू सभामुख महोदय हामी सडकका योजना बनाउँछौँ हामी एयरपोर्टका योजना बनाउँछौँ हामी कुनै पनि भवनका योजना बनाउँछौँ त्यसबाट कति पैसा पाइन्छ एक दोस्रो समयमा हामीले पुरा गर्दै त्यसपछि ठेकेदारलाई हामी पोस्न जान्छौँ त्यति मात्र होइन शोभामुख पहोधे हामीले भैरवा एयरपोर्ट बनायौँ बयालिस अरबभन्दा बढी खर्च भयो त्योभन्दा बढी पोखरा खर एयरपोर्टमा खर्च भयो तर हामीले भारतसित कुरा गऱ्यौँ सिमानामा लगाएर एयरपोर्ट बनायौँ भारतको पर्मिसन बिना प्लेन चल्दो रहन्छ अब त्यो ब्याज हामीले कहाँबाट तिर्छौँ हामी निजगढ एयरपोर्ट बनाउन खोजिरहेका छौँ तर फास्ट फास्ट्र्याग काठमाडौँबाट निजगढ जाने उन्साठी मिनटमा जाने सडकलाई अहिलेसम्म हामी बनाउँदैनौँ व्यापार घाटा भयो भन्छौँ यस्तो पनि मुलुक हुन्छ यस्तो पनि सरकार हुन्छ जुनसारमा यस्ता पनि नेता हुन्छन् जसलाई न समाजप्रतिकोमा लाज छ न सद्भाव छ जनतापट्टिको सद्भाव छ त्यसकारण सभामुख भोध हामी जतासुकैपट्टि पनि अप्ठ्यारोमा परेका छौँ यो कुरालाई हामीले जोरदारका साथ अब हामीले सुरुवात गरेनौँ भने जनताहरू धेरै अप्ठ्यारोमा परेका छन् युवाहरू सभामुख बनाउँदै वीर गोर्खालीको नामले ने पहिचान नेपाली युवाहरू आज ती युवाहरू यति धेरै प्रकृति स्रोत र साधन भएका देशका युवाहरू बोरा बोक्न जाने हो शमुख नहुँदै यसको व्यवस्था गर्न सकिँदैन यसलाई हामीले प्रयोग गर्न सकिँदैन त्यसकारण आज हामी जे गर्दैछौँ यो एकदम राम्रो छैन अन्तर्राष्ट्रिय सम्बन्धका कुरा गर्ने हो भने सभामुख महोदय हेनरी किसिन्जरले नेपालको फरेन पोलिसीलाई आफ्नो किताबमा सब विश्वको सबैभन्दा बेस्ट फरेन पोलिसी भनेका छन् कोल्ड वारको बेलामा पनि हामी रसा र अमेरिकाबाट समान सहयोग सद्भाव र सम्बन्ध विस्तार गर्न खोजेका सकेका थियौँ त्यस कारण हामीसँग के छैन सभामुख महोदय हामीसित पानी छ प्राकृतिक स्रोत र साधन छ हिमाल छ जानकी छन् पशुपतिनाथ छन् हलेसी छन् लुम्बेनी छन् हामीसित के छैन मुक्तिनाथ छन् तर आज हामी के भइरहेका छौँ हाम्रो उत्पादन राम्रो छ आज हामीले भनौँदा आज कोदो दिवस मनाउँदैछ विश्वमा सभामुख पहुँदै कोदो दिवस आज हामीले बाहिरबाट ल्याएर रक्सीका पसलहरू मात्रै थापिरहेका छौँ पञ्चायतको बेलामा जनजातिहरूलाई सरकारले चाहिँ नि रक्सी उत्पादन गर्न दिन्थ्यो संस्कृति चाहका निम्ति आज हामीले जनताले उठा बनाएको रक्सीलाई पुलिस लगाएर फुटालिदिन्छौँ तर होली वाइन ल्याएर छर्केर खुवाउन हामी गर्व गर्छौँ त्यसै कारणले त विष्णु माझीले भनेकी छन् छेउमै चा। छै लाली गुराँस पेउली किन हेर्छ सबै चिज छ हामीको हाम्रो जल पानी भारतमा पुग्दा गङ्गा बन्दो रहेछ चम्मचले खान पर्दो रहेछ सद्भाव गरेर काली हामीले कालीगण्डकीको ढुङ्गालाई का इस हामीले भनेको ढुङ्गालाई भारतमा पुग्दाखेरि भगवान् भनेर करोडौँ मान्छेले पूजा रहेछ के रहन्छ हामीसित आज किन जनताले दुःख पाइरहेका छन् किन यस्तो स्थिति भएको छ त्यस कारण यसको बारेमा हामी छलफल गर्नु पऱ्यो बिहान हामीले मोबाइलमा सुन्छौँ सहमुख दय भ्रष्टाचार गर्नु अपराध हो अख्तियार अनुसन्धान आयोग त्यो अख्तियार अनुसन्धानले फाइल छोडेर खोजेर खुन्नलाई कसले रोकेको छ र टुही राखेर बस्छ यो के हो यो नाटक के नाटक मञ्चन हुँदैछ ने ने नेपालमा त्यसकारण शभामुख महोदय हामीले हाम्रो पार्लियामेन्टलाई विभिन्न विषयअनुसार छलफलको थलो बनाउनु पऱ्यो भन्ने मलाई लागेको छ शभामुख महोदय मैले सभामुख महोदय मार्फत यी कुराहरू राख्न चाहेँ यसलाई हामीले यो सदनलाई पनि फरक तरिकाले लैजानु पऱ्यो आज हामीले योभन्दा अगाडि हामीले म कुरा उठायौँ ऋण लिएको छ ऋण तिर्न सक्दैन सबैभन्दा छोरी मान्छेले बढी आत्महत्या गरेका छन् यो आत्महत्याको विषय यहाँ बन्न सक्दैन एक दुईजनाको बाहेक तर समानुपातिक प्रणालीमा सबैले आफ्नो आप अधिकार खोज्छ भने किन महिलाहरूले आत्महत्या गर्दा किन यो सदन घन्किँदैन यसरी यो कृतज्ञ कसरी भयो सदन महाभारतमा सभामुख महोदय जब द्रौपदीको बस्तर हरण हुन्छ त्यति बेला द्रौपदीले भन्छन् भीषमा पितामह दोडाचार्य पाचार्य जस्तो व्यक्तिहरू भएको ठाउँमा आज द्रौपदीको बस्तर हरण हुँदाखेरि एक शब्द कोही बोल्दैनन् यो कृतज्ञहरूको सभा यो मृत्यहरूको सभा भनेर द्रौपदीले भनेका छन् आज देशमा यस्तो अवस्था हुँदा सभामुख मधै हामी कृतज्ञहरूको सभा मृतहरूको चाहिँ संसद बनाउन हुँदैन यो कुरा मैले मैले राख्न चाहन्छु सभामुख महोदय होइन भने जनताले कहिलेसम्म दुःख पाउने यो देश जहाँ सबै चिज छ जो देशमा आज जनताले केही पनि प्राप्त गर्न सक्दैनन् त्यसकारण सभामुख महोदय मार्फत म मा आग्रह गर्न चाहन्छु तिमी प्रधानमन्त्री बनाउला तिमी पूर्व बन्यौ कि पश्चिम बन्यौ कि मेरो सवाल होइन तिमी मञ्चमा असीमित समय लिएर बोल्छौ तर तिमीले नेपाली जनताको आवाज कहिले बढ्यो सधैँ झगडा सधैँ टन्टा सधैँ अर्कालाई गाली कहिले पनि नेपाली जनताको कुरा गर्न सक्दैन त्यसकारण सभामुख महोदय बैसठी वर्षसम्म एउटै नारा लिएर अब यो मुलुक अगाडि बढ्न सक्दैन कि त गर्न नसक्नेहरूलाई पार्टीभन्दा माथि उठेर बनवासतिरको बाटो देखाउनु पऱ्यो होइन भने मुलुक अब यो अवस्थामा रहन सक्दैन सभामुख महोदय मलाई समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद